नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रीस। हामीले सवाल जवाफका विभिन्न श्रृङ्खलाहरूमा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी र सवाल जवाफ गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि एउटा नयाँ विषयमा अर्का व्यक्तित्वसँग कुराकानी गर्न लागिरहेका छौँ, सवाल जवाफ गर्न लागिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325B1 सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर विशिष्ट आचार्य। उहाँ लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325B1 सातौँ महाधिवेशनबाट सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरमा केही समय अगाडि मात्र निर्वाचित हुनुभएको र आज उहाँसँग खास गरेर लायन्स क्लबको भूमिका वर्तमान सन्दर्भमा कस्तो छ र कसरी अगाडि बढ्दैछ भन्ने सन्दर्भमा आजको श्रृङ्खलामा हामीले कुराकानी गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै ठिक छ। अनि अहिले यो तपाईँ चाहिँ यो सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरमा निर्वाचित हुनुभएको छ, कस्तो महसुस गरिरहनु भएको छ यति बेला? एकदमै उत्साहित भएको छु। साथीहरूले जुन खालको एउटा माया सद्भाव देखाउनु भयो त्यो रूपमा म अत्यन्तै अनुग्रहित पनि छु। भर्खरै दुई दिन मात्रै भयो हाम्रो महाधिवेशन सम्पन्न भएको। अब अहिले सबै साथीहरू घर फर्किने क्रममा घर पुगिसक्नु भएको छ। अहिले धेरै एउटा सुखद आनन्दको अनुभूति भएको छ अहिले। हजुर, यो पछिल्लो समयमा चाहिँ लायन्स क्लबहरूको भूमिकालाई चाहिँ कसरी लिनुभएको छ? विशेष त हाम्रो जस्तो अल्प विकसित देशमा लायन्स क्लबको भूमिका अतुलनीय देखिएको छ। हुन त समृद्ध राष्ट्रमा सबै जति पनि लायन्सले हामी काम गर्छौँ सबै सरकारले नै काम गर्छ, तर हाम्रो जस्तो देशमा सरकार पनि बल्ल थाहै प्रकृतिको सरकार बनेको छ, जनअपेक्षा एकदमै बढी छन्, तर सरकारले पनि सबै हिसाबमा आफ्नो काम पुरा गर्न सकेको छैन। हामीले एउटा सचेत नागरिक हिसाबले हाम्रो एउटा उत्तरदायित्व समाजप्रति उत्तरदायित्वलाई वहन गर्दै हामीले पनि समाजमा केही न केही रूपमा हाम्रो योगदान दिनुपर्छ भन्ने हिसाबले लायन्स भनेको एउटा हामी सेवा त गर्छौँ नै, सँगसँगै एउटा अभियान पनि हो, हामीले अभियानको रूपमा यसलाई लिएका छौँ। हजुर, जस्तो पछिल्लो समयमा चाहिँ खास गरी लायन्स क्लबप्रतिको अथवा लायन्सप्रतिको एक खालको आकर्षण बढेको देखिन्छ होइन? हजुर, त्यसमा पनि जुन एउटा सामाजिक कार्य गर्ने हिसाबले र खास गरी जनताका लागि सर्वसाधारणका लागि केही काम गर्ने र सेवा गर्ने हिसाबले भन्दा पनि अन्य हिसाबले अब हुन्छ नि एउटा खालको आफ्नो स्वार्थका निम्ति लायन्समा लाग्ने त्यस्तो पनि फेरि बढेको हो कि जस्तो देखिन्छ, यसमा चाहिँ के लाग्छ यहाँलाई? त्यसको अनुभूति हजुरहरूले जे जसरी गर्नुभएको छ त्यो कति यो अवस्थामा ठिक पनि होला, तर हामीले जुन अवस्थामा हेरेका छौँ यो पछिल्लो अवस्थामा जस्तो अहिले आकर्षण चाहिँ बढेको छ। समग्रतमा भन्न जति बेला अब नेपालमा अति महाभूकम्प गयो त्योभन्दा पछिल्लो अवस्थामा चाहिँ धेरै नै हिसाबले नयाँ क्लब पनि खोल्ने र हाम्रो अहिले उद्देश्य के छ भने जस्तो नेपाल भनेको चाहिँ संसारमा पनि जहिले पनि खालि मागेर खाने सहयोग लिने मात्रै हिसाबले संसारमा पनि चिनिने अवस्था थियो। हामीले लायन्सको माध्यमबाट के गरेर नेपाल चाहिँ सधैँ लिने मात्रै होइन दिन पनि सक्छ भन्ने सन्दर्भमा चाहिँ अहिले संसारको अहिले हाम्रो लायन्स चाहिँ 214 राष्ट्रमा यो नेटवर्क फैलिएको छ। संयुक्त राष्ट्रसङ्घभन्दा पनि बढी नेटवर्क भएको, संसारको सबभन्दा ठुलो मानवीय सेवामा समृद्ध हुने सबभन्दा ठुलो अर्गनाइजेसन पनि भएको हिसाबले हामीले नेपाललाई हामी यो लायन्सको माध्यमद्वारा हामी ब्रान्ड एम्बेसडर भएर संसारमा नेपाललाई पनि चिनाउने अभियान हामी छौँ। भनौँ न अब 2 वर्ष अगाडि हाम्रो देशले पनि अन्तर्राष्ट्रिय डाइरेक्टरको भूमिका पायो इन्टरनेसनल हेडक्वार्टरमा, त्यसपछिल्लो अवस्थामा चाहिँ अलिकति हाम्रो भोइसहरू पनि पुगेका छन् र जति बेला नेपालमा विषम परिस्थिति आयो, भूकम्प गयो, देशलाई एउटा समृद्ध बनाउने सन्दर्भमा अन्तर्राष्ट्रिय जगतबाट धेरै ठुलो सहयोग पनि आयो, त्यो हिसाबले अहिले पछिल्लो अवस्थामा के छ भने हाम्रो अब हामी नागरिकको पनि एउटा चाहिँ आर्थिक समृद्धता बढेको पनि कारणले अब केही न केही रूपमा हामी आफ्नोलाई त बाँचेकै छौँ नि, अब अरूकोलाई केही न केही गरौँ भन्ने खालको पनि एउटा भित्र मनदेखि साथीहरूमा भावना आएर पनि हो। खासै यतिकै लैलैमै लाएर लायन्समा भनौँ, लायन्स भनेको अलवेज गिभिङ संस्था हो, दिनै आउने हो नि त, यहाँ प्राप्त गर्ने भनेको एउटा आत्मसन्तुष्टि हो। खासै त्यो हिसाबले भनौँ अब कतिपय अवस्थामा केही न केही मान्छेको अन्तर्निहित चाहिँ स्वार्थ हुनसक्छ तपाईँले भने जस्तै, तर 100% त्यो कुरा चाहिँ सत्य त होइन। जस्तो यहाँकै कुरामा जोडेर भन्दाखेरि अलिकति त्यो पछिल्लो समयमा चाहिँ लायन्स क्लबहरू बिचमै पनि एक खालको अस्वस्थ प्रतिस्पर्धा जस्तो पनि देखिन्छ होइन, यहाँलाई के भन्नुहुन्छ यस सन्दर्भमा चाहिँ? क्लबहरूको बिचमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा त हुँदैन, तर काम गर्ने सन्दर्भमा चाहिँ जस्तो अब अलिकति राम्रो गरौँ भन्ने सन्दर्भ त रहि नै हाल्छ। त्यो हिसाबले सेवामा कम्पिटिसन भएको त राम्रै कुरा हो, अरू कुरामा कम्पिटिसन भन्दा पनि अरू क्लबले भन्दा जस्तो पोखरामा अहिले 130 क्लब छन्, अब हाम्रो डिस्ट्रिक्टमा अहिले अब 380 क्लब छन् नि, 380 क्लबहरूमध्ये कसले राम्रो काम गर्ने भनेको राम्रोको लागि प्रतिस्पर्धा भएको त राम्रो, हामीले राम्रोको लागि प्रतिस्पर्धा गर्नुपर्छ भने डिस्ट्रिक्टले आह्वान पनि गर्छ, नभए अलिकति भनौँ न काम गर्ने सन्दर्भमा शिथिलता पनि आउन सक्छ। त्यसले गर्दा चाहिँ के भन्दा हामी फरक खालको व्यक्तित्व पनि छौँ, सबै खालको मान्छे हटाउने एउटा साझा फुलबारी पनि हो नि लायन्स क्लब। त्यो हिसाबले चाहिँ भनौँ समग्रतामा अब अलिकति सेवाको भावमा चाहिँ कम्पिटिसन आयो भने राम्रो हुन्छ भनौँ एक हिसाबले। जस्तो पोखरामा आजभन्दा भनौँ अब म लायन्समा लागेको 20 वर्ष भयो, त्यति बेला जम्मा हामी 6 क्लब थियौँ, जम्मा 300 मान्छे थियौँ, अहिले पोखरामा 130 क्लब छन्, 55 हामी लायन्स छौँ।
300 जनाले गर्ने काम र 55 जनाले गर्ने काम त फरक पर्छ नि आखिर त्यो हिसाबले चाहिँ समग्रतामा धेरै नै राम्रो अनुभूति भएको छ हजुर यहाँहरू चाहिँ यत्रो समयसम्म होइन लाइन्समा लागिरहँदाखेरि खास गरी आम मानिसमा लाइन्सप्रतिको एउटा भावना चाहिँ हुन्छ नि कस्तो पाउनुभयो यहाँहरूले काम गर्दाखेरि चाहिँ एकदमै सुखद अनुभूति छ जस्तो पनि विगतमा हामीले धेरै लामो समय अब हामीले मोतियाबिन्दुको क्षेत्रमा काम गऱ्यौँ अहिले पनि दूर दराजमा अब जसले आफ्नो पैसा खर्च गरेर उपचार गर्न सक्दैन अहिले पनि उनीहरूले आजका दिनमा पनि लाइन्सको कहिले स्वास्थ्य शिविर आउँछ कहिले आँखा शिविर आउँछ भनेर उहाँहरू दूर दराजमा बस्नु पनि बसेरै कुरेरै बस्नुहुन्छ त्यो भनेको चाहिँ भनौँ न आँखा देख्ने स्वास्थ्य उपचारको लागि चाहिँ लाइन्स नै अपरिहार्य हो भनिन्छ कतिपय अवस्थामा कतिपय स्कुलहरूमा जस्तो बच्चा बच्चीहरू अलि हुन्छ सरकारी स्कुल चाहिँ फ्री भनिन्छ त्यही पनि युनिफर्मदेखि स्टेसनरीदेखि उहाँहरूलाई इम्पावर गर्नेदेखि स्पेसन दिने सन्दर्भमा चाहिँ कुन लाइन्स क्लब चाहिँ हाम्रो स्कुलमा आउँछ भने हिसाबले चाहिँ स्कुललाई जे पनि अप्ठ्यारो पर्छ सबभन्दा पहिलो भनेको चाहिँ पहुँच भनेको चाहिँ स्कुलका साथीहरूले स्कुलका हाम्रा टिचरहरूले प्रहरूले चाहिँ लाइन्सलाई नै पहिलो रोज्नुहुन्छ कि त्यो हिसाबले भनौँ जनअपेक्षा चाहिँ मलाई लाग्छ कि हाम्रो देशमा सरकार त छ तर सरकारको पूर्ण भूमिका हामीले खेलेको हो कि जस्तो कहिले हाम्रो अनुभूति हुन्छ हाम्रो आफ्नै पनि सीमित स्रोत साधन छन् हाम्रो आफ्नो साथीभाइहरूले आफ्नो पकेट मनीबाटै खर्च गर्ने हो त्यसले गर्दा भनौँ न अब यो ठुल्ठुलो डोनेसन ठुल्ठुलो हिसाबले खर्च गर्न सकिने हाम्रो हैसियत पनि नहुनसक्छ तर समाजको अपेक्षा यति धेरै बढी छ कि त्यो हिसाबले हामीलाई त्यो समाजको अपेक्षा पुर्याउन अलिक गाह्रो पनि भएको अनुभूति भएको छ अनि हामीले यो कुरामा चाहिँ सरकारसँग पनि अहिले चाहिँ सहकार्य गर्ने कुरालाई अगाडि बढाएको छौँ सरकारकै मेन थिममा मेन एजेन्डामा रहेरै हामी काम गरेका छौँ लाइन्स भनेपछि हामी सरकारको साझेदार हुन चाहन्छौँ सरकारसँग धेरै ठुलो धनराशि पनि छ र हामीसँग यति ठुलो जनशक्ति छ कि हामीले त्यसलाई चाहिँ कसरी समायोजन गरेर अब परिचालन गर्न सकिन्छ भन्ने कुरामा अब हामी मुख्यमन्त्रीज्यू लगायत हाम्रो केन्द्रीय सरकारसँग हामी कुराकानी गरिरहेका छौँ त्यसैलाई नै हामी साझेदारको रूपमा अगाडि बढ्न चाहन्छौँ हजुर यहाँले कार्यक्रम गर्दाखेरि खास गरी हुन त के कुराहरूमा होइन यहाँले गरिराख्नु पनि भएको छ विभिन्न लाइन्स क्लबहरू गरिराखेका छन् पनि तर पनि अलिक बढी यसो हेर्दाखेरि चाहिँ बढी ग्रामीण क्षेत्रमा जसरी यहाँले भन्नुभयो नि त्योभन्दा पनि अलिक सहरी क्षेत्रमै बढी चाहिँ यसको अलिक केन्द्रित भएको हो कि कार्यक्रमहरू भन्ने जस्तो पनि देखिन्छ क्या के भन्नुहुन्छ यसमा तर हाम्रो मुख्य भनेको चाहिँ वेयर देयर इज अ नीड देयर इज अ लाइन्स भनिन्छ जहाँ आवश्यकता छ त्यहीँ लाइन्स पुग्ने हो त्यसले गर्दा कहिलेकाहीँ कस्तो हुन्छ भने चाहिँ अब दूर दराजमा चाहिँ सबै मान्छे जाने सहरमै पनि अलिकति फोकस नभएर कहिलेकाहीँ चाहिँ सहर केन्द्रित पनि छ जस्तो पनि अब हामी सुकुम्बा क्षेत्रमा धेरै काम गर्छौँ जस्तो हाम्रो लाग्थ्यो कि पहिला मोतियाबिन्दुको चाहिँ बिरामी चाहिँ गाउँमा मात्रै पाइन्छ भन्नु लाग्थ्यो तर हामीले चाहिँ ए बजारकै अलिकति एरियामा हेर्दा चाहिँ त्यहाँ पनि मोतियाबिन्दु फेला पऱ्यो कि भन्नुहोस् उपचार गर्न सक्ने चाहिँ त अब हुने कुरा भयो जस्तो अब भ्याउनु अब सदरमुकाममा पोखरामा र ठुल्ठुलो सहरमा पनि गाउँबाट झर्ने मान्छे एकदमै बढी छन् बरु गाउँमा मान्छे भेटिँदैन अहिले सहरमा मान्छे भेटिन्छन् त्यसले गर्दा हामीले चाहिँ त्यस्ता व्यक्तित्वको पहिचान चाहिँ गर्न जरुरी छ हामी त्यो रुटमा त पुग्नै पर्छ तर हाम्रा साथीहरू यति मेहनतको साथ लाग्नु भएको छ कि जहाँ जसलाई जे खालको आवश्यकता पर्छ सहर होस् अथवा ग्रामीण होस् सबै ठाउँमा हामी पुगेर सेवा गरेका छौँ जहाँ सेवाको आवश्यकता पर्छ त्यहाँ लाइन्स पुग्छन् त्यो हिसाबले सहर अथवा ग्राम गाउँ मात्रै भन्न जरुरी छैन जहाँ जस्तो अवस्थामा आवश्यकता पर्छ हामी त्यही पनि गरिरहेछौँ हजुर जस्तो अब यहाँको जुन निर्वाचित भएर आइसकेपछि होइन यो नयाँ भूमिकामा हुनुहुन्छ लिडरसिपमा आइसकेपछि यहाँको चाहिँ यो कार्यकालमा जुन अब कार्यकाल हुन्छ यहाँको यो कार्यकालमा चाहिँ के छ भिजन योजनाहरू त्यस्ता के विशेष त हाम्रो प्रक्रिया कस्तो हुन्छ भने अहिले भर्खरै सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरमा निर्वाचित भएको हाम्रो टेन्डरको जुलाई 1 सुरु हुन्छ जस्तो भने अहिले अब हाम्रो इलेक्ट गभर्नर इन्दु लम्साल हुनुहुन्छ अब उहाँले सबै कार्ययोजना प्रस्तुत गर्ने कुरा हो खासै उहाँले ल्याएको कार्ययोजनालाई हामीले कसरी उहाँको दायाँ र बायाँ भएर हामी चाहिँ दुईवटा भाइस गभर्नर हुन्छौँ फर्स्ट भाइस गभर्नर सेकेन्ड भाइस गभर्नर हामीले उहाँकै ल्याएको कार्ययोजनालाई हामीले सफल पार्नलाई हामी त दत्तसित उहाँ लाग्ने कुरा हो सँगसँगै अब भनौँ अहिले फेरि दुइटै गभर्नर पनि फर्स्ट भाइस गभर्नर पनि काठमाडौँको हुनुहुन्छ त्यसले गर्दा मेरो अभिभावक चाहिँ अलिक बढी छ गण्डकी प्रदेशमा धेरै क्लबहरू हुनुहुन्छ त्यसले गर्दा यहाँ क्लबहरूलाई कसरी स्ट्रेन्थन गर्ने कसरी इम्पावर गर्ने साथीहरूसँग कसरी मनोभावना जितेर काम गर्ने उहाँलाई कसरी काम लगाउने भन्ने भूमिका नै हुन्छ अहिले मुख्य यस वर्ष हाम्रो इन्दु म्याडमले जुन डिस्ट्रिक्ट गभर्नर इलेक्ट हुनुभएको छ उहाँको मुख्य भनेको चाहिँ राइज टु इम्पावर भन्ने थिम हो हामीले विगतमा धेरै क्षेत्रमा काम गऱ्यौँ भनौँ न भनौँ न इच्छा खाना नपाएकालाई खाना दियौँ एकजो लुगा नभएकोलाई लुगा पनि दियौँ अब स्कुल जाने झोला नभएको झोला पनि दियौँ स्टेसनरी दियौँ अब त्यो रूपमा मात्रै भन्दा पनि सधैँ एउटा माछा मारेर खाना दिने भन्दा पनि हामीले अब माछा पाल्न सक्ने खालको एउटा चाहिँ उद्यमशीलताको विकास गर्ने हो कि भन्ने सन्दर्भमा हामीले अहिले चाहिँ अलिक इम्पावरमेन्ट सम्बन्धी पछिल्लो अवस्थामा लाइन्सबाट जनअपेक्षा एकदमै ठुलो भयो अपेक्षाअनुसार हामीले काम गर्न नसकेको भन्ने खालको कुरा पनि हामीलाई अनुभूति भएको छ चाहिँ अब हामीले अहिले यो वर्षदेखि लगातार अब हामीले कम्तीमा मेरो कार्यकाल भनेको चाहिँ अब 2 वर्षपछि आउँछ त्यो बेलासम्म कम्ती 3 वर्षलाई लक्षित गरेर हामीले एउटै कार्ययोजना अगाडि बढाएका छौँ अहिले चाहिँ म्याडमको आग्रहमा चाहिँ त्यो हिसाबले हामीले अलिकति युवालाई जस्तो ओमेनलाई चाहिँ इम्पावर गर्ने सन्दर्भमा चाहिँ अब सिप नभएकोलाई सिप दिने रोजगार चाहिँ रोजगार प्रदान गरेर रोजगार प्रदान गरिसकेपछि उहाँ जुन क्षेत्रमा जान चाहनुहुन्छ
त्यही सब उद्यमी बनाउने खालको परियोजना हामीले ल्याएका छौँ। खासै मेन कुरा त्यसैमा रहन्छ। अरू विगतमा लाइन्सले गर्दै आएको कार्यक्रम त हामी सधैँ गर्दै पनि आएका छौँ। हजुर, जस्तो अब राहत सामग्री वितरण गर्नेदेखि लिएर शिविरहरू सञ्चालन गर्ने, हजुर, यसमा चाहिँ नयाँ गर्न खोज्नु भएको भनेको सिपमूलक तालिमहरू सञ्चालन गर्ने, तालिम सँगसँगै रोजगार सिर्जना गरेर कसरी उद्यमशीलताको विकास गर्न सकिन्छ। अलिकति भनौँ न, अब कम्तीमा एउटा क्लबले चाहिँ पाँचजना मान्छेलाई मात्रै उद्यमशीलता दिन सक्यो भने, अथवा पाँचजना मान्छेलाई मात्रै ट्रेनिङ दिन सक्यो, रोजगार उन्मुख ट्रेनिङ दिन सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ। अलिकति हामीले देखेका छौँ, दैनिक 1500 जति हाम्रो युवाहरू विदेश जानुभएको छ, जस्तो अब लेडिज ओमेनहरू पनि विदेश जानुभएको छ, अरू कुनै सिप बिना गइराख्नु भएको छ कि सिप लिएर जानु र सिप नलिकन जाने कति फरक छ, कति दुःख छ विदेशमा जाँदा। कतिपय चाहिँ भने जस्तो विदेशमा जाने मात्रै पनि होइन, नेपालमै बसेर पनि केही काम गर्न सकिन्छ भन्ने खालको भने उहाँसँग अलिक सिप दिन सक्यो भने राम्रो पनि हुन्छ कि। अहिले समग्रतामा अहिले हाम्रो सरकारको पनि उद्देश्य चाहिँ एउटा चाहिँ समृद्ध राष्ट्र बनाउने, उद्यमशीलताको विकास गर्ने, रोजगारी सिर्जना गर्ने रहेछ। हामीले त्यही कुरालाई पनि अलिकति लाइन्सको मार्फतमा अहिले हामी 11,500 लाइन्स छौँ। कम्तीमा हामीले 11,500 एकजनालाई मात्रै एउटा सन्देश दिन सक्यौँ, एकजनालाई मात्रै इम्पावर गर्न सक्यौँ भने एक वर्षमा ल 11,000-12,000 हामी मान्छेलाई ट्रेन गर्न सक्छौँ नि त। यो रूपले हामीले 3 वर्षको दरमा गयो भने 40,000 जति मान्छेलाई हामीले रोजगार दिन सक्ने र आफ्नो खुट्टामा उभिन सक्ने बनाउँछौँ भन्ने हामीलाई अनुभूति भएको छ। विगतमा हामीले गर्दै आएका सेवामूलक कार्यहरू हामीले निरन्तर दिने कुरा त हाम्रो छँदैछ। हजुर, जस्तो यहाँले कार्यक्रम गर्दाखेरि खास गरी जुन खालको एउटा आम अपेक्षा पनि छ भन्नुभयो, आम अपेक्षा अनुसारको अझै पनि गर्न नसकेको र आगामी दिनमा गर्ने भन्ने कुरा पनि आयो। अब यी कामहरू गर्दाखेरि सामाजिक काम गर्ने सन्दर्भमा सँगसँगै अहिले जुन नयाँ योजना गर्ने भन्नुभएको छ, खास गरी आम मानिसलाई स्वरोजगार बनाउने, रोजगारीतर्फ उन्मुख गराउने कुरामा, यी कुराहरूमा चाहिँ खास गरी यी कामहरू गर्दाखेरि यहाँहरूले खास गरी जो जति पनि नेपालका लायन्सहरू छन् होइन, विदेशमा भएका चाहिँ लायन्स क्लबहरूसँगको एउटा सहकार्य कसरी गरिराख्नु भएको छ यो सन्दर्भमा चाहिँ? अब त्यो कुरामा हामी अलिक कमी पनि भएका छौँ। जस्तो अब मैले पनि धेरै ठाउँमा आफ्नो चुनावी अभियानमा भनेको संसारभरि अहिले 48,000 लायन्स क्लबहरू छन्। हाम्रो जस्तो चाहिँ अब जस्तो हाम्रो डिस्ट्रिक्टमा 380 लाइन्स छन् भने हाम्रो समग्र नेपालमा हामी 1100 जति लाइन्स क्लबहरू छौँ। कम्तीमा हामी जस्ता क्लबहरूले अन्तर्राष्ट्रिय मा स्थापना भएका क्लबहरूलाई त्यहाँ चाहिँ काम गर्ने पनि उहाँहरूलाई अवसर छैन, किनभने सबै कामहरू सरकारले गर्छ। हामीले जे जे काम गर्छौँ यहाँ त्यो 100% काम सरकारले गर्छ भनिसकेपछि त्यहाँका क्लबसँग कम्तीमा हामीले ट्युनिङ गराएर चाहिँ उहाँहरूलाई पनि एउटा काम गर्ने अवसर, काम गर्ने ठाउँ उहाँले खोजिरहनु भएको छ। हाम्रो क्लबले पनि इन्टरनेसनल रूपमा ती खालको क्लबसँग ट्युनिङ गर्न सक्यो भने चाहिँ उताबाट पनि प्रोजेक्ट ल्याउन सकिन्छ। त्यति मात्रै होइन कि अहिले संसारभरि नै हामी जति नेपालीहरू छरिएर नेपाल अब एनआरएनको रूपमा बाहिर बस्नु भएको छ, लगभग 100 बढी क्लबहरू हामीले नेपाली मूलका साथीभाइको नेतृत्वमा खोलेका पनि छौँ। कम्ती उहाँसँग मात्रै सहकार्य गर्न सक्ने 100 खालको प्रोजेक्ट हामीले इमिडिएटली गर्न सक्ने तुरुन्तै चाहिँ हाम्रो अवस्था पनि छ। त्यस हिसाबले हाम्रो साथीहरूलाई हामीले आह्वान पनि गरेको छौँ। कम्तीमा हाम्रो एउटा चाहिँ लाइन्सको चाहिँ उद्देश्य भनेको चाहिँ फेलोसिप पनि हो, भनेको चाहिँ अन्तर्राष्ट्रिय रूपमा हामीले जहाँ जहाँ लाइन्सहरू हुन्छ उहाँहरूसँग ट्युनिङ गराउने र प्रोजेक्टहरूमा सहकार्य गर्ने। त्यस हिसाबले कतिपय साथीहरूले सुरुवात पनि गर्नुभएको छ, अब हामी त्यसलाई पनि मुख्य रूपमा अगाडि बढाउँछौँ। हजुर, त्यो ट्युनिङ चाहिँ अहिलेसम्म खास चाहिँ किन भएन होला जस्तो लाग्छ? त्यसमा मेरो विचारमा हाम्रो ध्यान पुग्न सकेन कि, जस्तो त्यो सहकार्य गर्न सकेको भए चाहिँ अझ बढी काम गर्न सकिन्थ्यो कि भन्ने कुरा छ होइन? एकदम सही कुरा हो। त्यसलाई हामीले चाहिँ अब मूल रूपमै लिएका छौँ। अब त्यसमा अलिकति मान्छेको इन्ट्रेस्ट पनि हुनु पऱ्यो, अब अन्तर्राष्ट्रिय सहकार्य गर्न, क्रस पनि गर्न, अब इङ्ग्लिसको पनि आवश्यकता पऱ्यो, अलिकति पुख्त पनि हुनु पऱ्यो, मान्छेलाई अब हामीले सिकाउनु पनि पर्ने छ। अब चाहिँ त्यसलाई हामीले मुख्य रूपमा पनि लिएका छौँ। अब अलिकति कसरी ट्युनिङ गराउने प्रोसेस के हो, कसरी प्रपोजलहरू लेख्ने कुराहरू चाहिँ अब हामीले यावत रूपमा अब हाम्रो ट्रेनर सुरु भएपछि हामी सुरुवात गराउँछौँ। हजुर, खास गरी चाहिँ लायन्स क्लबहरू अलिक ठुला सहरहरू होइन, अलि चाहिँ सहर केन्द्रित ढङ्गले स्थापना भएका होइन, अलिकति कुनै न कुनै सेक्टरमा एउटा केही गर्छु भन्ने ढङ्गले लाइन्समा लाग्नेहरूको एउटा आकर्षण बढेकै अवस्था छ। अघि पनि कुरा भइहाल्छ। अब पछिल्लो समयमा हेर्दाखेरि चाहिँ जति पनि अब यही गण्डकी प्रदेशकै कुरा गर्ने हो भने जो उदयमान सहरहरू छन् बिस्तारै सहरको रूपमा विकसित हुँदै गरेका ठाउँहरूमा पनि लायन्स क्लबहरू स्थापना हुने क्रम बढ्दो छ होइन, त्यसले गर्दाखेरि अब लगभग लगभग एउटा ग्रामीण सहर भनौँ न त्यस्ता ठाउँहरूमा पनि लायन्स क्लबहरू पुग्ने अवस्था छ। अब त्यसलाई अझ साँच्चीकै लायन्सको एउटा भावनालाई एउटा प्रतिबिम्बित गर्ने ढङ्गले लायन्सको जुन एउटा मूल मर्म हुन्छ नि त्यो अनुसारले काम गराउनको लागि अब यहाँको भूमिका चाहिँ के हुन्छ? ती क्लबहरूसँग समन्वय गर्ने अथवा त्यसलाई स्ट्रेन्थन गर्ने, इम्पावर गर्ने कुरामा चाहिँ के सोच्नु भएको छ? सबभन्दा पहिलो उद्देश्य नै त्यही हो भनौँ। जस्तो अब हाम्रो अहिले मनाङमा एउटा क्लब खोल्न बाँकी छैन, हाम्रो मुस्ताङमा पनि क्लब छ, हामी जति पनि जस्तो हुम्ला जुम्लादेखि कालीकोट सबै ठाउँमा चाहिँ अब सबै ठाउँमा हामीले लाइन्स क्लबहरूलाई स्थापना गर्ने पहलमा पनि अगाडि बढेका छौँ। मुख्य उद्देश्य भनेको क्लब मात्रै खोलेर पनि भएन, ती क्लबलाई चाहिँ स्थायित्व दिने सन्दर्भमा कसरी स्ट्यान्डन गर्ने भन्ने कुरा मुख्य दायित्व नै छ। तर समग्रतामा जस्तो सहरभन्दा चाहिँ बाहिर चाहिँ लायन्स क्लबले गरेको भूमिका अतुलनीय छ। सहरमा चाहिँ बरु अब हामी अहिले धेरै छौँ, अलि कता कता मिसन नभए जस्तो पनि छ, तर अरू क्षेत्रमा जाँदा हामीलाई यति आनन्द आउँछ कि त्यहाँको स्थापित चाहिँ
साथीहरू मिलेर क्लब खोल्नुहुन्छ, यति लिडरसिपमा पनि उहाँले यति पोख्दा हुनुहुन्छ कि उहाँहरूलाई देख्दा पनि हामीलाई एकदमै एउटा खालको जोस आउने पनि भाग मरेको छ। त्यसले गर्दा चाहिँ अब सानो ठाउँमा धेरै क्लब खोल्न त सकिँदैन, तर कम्तीमा दुईवटा तिनवटा क्लब खोल्न सकियो भने चाहिँ अब अत्यन्त राम्रो हुन्छ। जस्तो अब स्याङ्जा मैले तिनवटा मात्रै क्लब छन्, अब स्याङ्जामा बढाउने, जस्तो अब मुस्ताङमा छ, अब अलि मनाङमा हामीले तयारी गरिरहेका छौँ, जहाँ जहाँ चाहिँ अब सम्भाव्यता छ, अब सम्भाव्यता अध्ययन गरेर मुख्य कुरो भनेको यसको लाइन्सको मर्म पनि बुझाउने र अलिकति चाहिँ हामी समाजमा आइसकेपछि केही न केही अरूको लागि काम गर्न सक्नुपर्छ, योगदान दिन सक्नुपर्छ भनेर हामी चाहिँ उहाँहरूलाई नै अलिकति इम्पावर गर्ने कुराहरू होला। यसको बारेमा अलिकति दुई तिन वर्ष सिक्न पनि लाग्छ, यसको प्रोसिडियरको बारेमा, यसका कार्यजनको, यसको मर्म, उद्देश्य, सिद्धान्त के हुन्, लाइन्सको परिधिभित्र रहेर काम गर्ने सन्दर्भमा हामीले चाहिँ उहाँलाई स्ट्रेन्थन गराउने, क्लबले कसरी हुन्छ सशक्तिकरण गराउने नै मुख्य उद्देश्य, हामी त्योतर्फ लागेका छौँ। हजुर, अब आगामी दिनमा चाहिँ यहाँले अघि भनिहाल्नुभयो खास गरी यहाँको कार्यकालमा होइन, खास गरी लिडरसिपलाई सहयोग गर्ने एउटा परिपूरकको भूमिकामा चाहिँ यहाँ हुनुहुन्छ खास गरी। अब यो प्रदेशको हिसाबले भन्दाखेरि यहाँले अगुवाई गर्न पनि लिडरसिप चाहिँ गर्नुपर्ने हिसाबले त्यो भूमिकामा हुनुहुन्छ। अब जति पनि अहिलेसम्म काम भइरहेका छन् ती कामहरूलाई निरन्तरता दिने कुरा पनि हामीले अघि गरिसक्यौँ होइन, सँगसँगै नयाँ कार्ययोजनाको कुरा पनि आए। यसलाई चाहिँ खास गरी यी लायन्स क्लबहरूले जसरी एउटा सरकारले गर्नुपर्ने कामहरू कति गरिरहेको भन्ने कुरा पनि आयो होइन, यहाँले भन्नुभयो कि यसमा चाहिँ खास गरी सरकारी निकायको यहाँहरूप्रतिको धारणा चाहिँ कस्तो पाउनु भएको छ? पछिल्लो अवस्थामा एकदमै राम्रो छ, सरकारले हामीलाई हेर्दा जस्तो भूकम्पपछि चाहिँ सरकार आवन जस्तो पुलिस आर्मीपछि चाहिँ हाम्रो लाइन्सहरू नै भोलिन्टियरबाट अगाडि बढ्यौँ, धेरै धेरै हिसाबले हामीलाई सहयोग पनि गर्नुभएको छ। अझ पनि हामीले सरकारसँग हाम्रो भूमिका अझै हामी चाहिँ बढाउन चाहन्छौँ, कसरी हुन्छ सहयोग गर्न चाहन्छौँ हामीले भनेका छौँ। कतिपय अवस्थामा हामी एक्लै बोल्नुभन्दा र सरकारको चाहिँ भइसँगै लिएर गयो भने चाहिँ एकदमै ठुलो रिजल्ट दिन सकिन्छ भन्ने हिसाबले हामी लागेका पनि छौँ। अब स्थानीय सरकार होस् अथवा केन्द्रीय सरकार होस् प्रदेश सरकार होस्, हामी तिनटै तहको सरकारसँग मिलेर नै हाम्रा अवधारणा चाहिँ अगाडि बढ्न चाहन्छौँ। पक्कै पनि कुनै दिन चाहिँ यहाँले अब भनौँ न हाम्रो प्रदेश सरकारका मुख्यमन्त्रीज्यूलाई पनि बोलाएर हामीसँग अलिक सहकार्य गर्ने खालको अवस्था सिर्जना गरिदिनु भयो हामी आभारी पनि हुने थियौँ। उहाँसँग हुँदा हामीले कुराकानी पनि अगाडि बढाउने क्रमै छौँ। त्यसले गर्दा हाम्रो उद्देश्य भनेको चाहिँ जस्तो जति पनि सङ्घ संस्था छन्, सरकार छ, सबैको उद्देश्य भनेको चाहिँ देशमा समृद्धता हासिल गर्ने नै हो। देशमा हाम्रो भएका नागरिकलाई कसरी हुन्छ एउटा दुःखबाट चाहिँ माथि उठाउनु नै कुरा हो। त्यो हिसाबले चाहिँ हामी एउटै साझा उद्देश्यका साथ, साझा अवधारणाको साथ अगाडि बढेछौँ भने हामी सबैको चाहिँ चासोको विषय हुनु जरुरी छ जस्तो हामीलाई लाग्छ। हजुर, जस्तो मैले भन्न खोजेको चाहिँ अहिलेसम्म यहाँहरूले खास गरी सरकारी निकायहरूसँगको सहकार्य गरेर कुनै काम गरेको त्यस्तो उदाहरण छ कि छैन? त्यस्तो खासै उहाँहरूले अब परिपूर्वकमा कहिले काहीँ सहयोग गर्ने कुरा सुन्दैछ, नभए चाहिँ हामी हाम्रो आफ्नै प्रयासमा हामीले गरिरहेका छौँ, आफ्नै तरिकाले कार्यक्रम गरिराख्नु भएको छ, गरिरहेका छौँ। जस्तो मैले त्यही भन्न खोजेको चाहिँ सरकारी निकायको यहाँहरूप्रतिको धारणाको कुरा पनि आउँछ नि। एउटा मेन कुरा कस्तो भन्नु, जस्तो हामीले अब एउटा मिजल्स रुबेला भन्ने क्याम्पेन चाहिँ 5 वर्ष अगाडि गरायौँ, जस्तो हाम्रो देशका 1 करोडभन्दा बढी बालबालिकालाई मिजल्स रुबेला भ्याक्सिन चाहिँ गरायौँ। त्यो सिधै चाहिँ हामीले स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ अब त्यो काम, त्यो चाहिँ नेपालमा आएको सबभन्दा ठुलो लगभग 35 करोडभन्दा बढीको प्रोजेक्ट थियो त्यो चाहिँ। अहिले पछिल्लो अवस्थामा जस्तो भूकम्प पछाडि अहिले हामीले 22 स्कुल बनाइरहेका छौँ 54 करोडको लागतमा, फुल फर्नेस स्कुल हो। त्यो हिसाबले त्यो कुरामा अब सरकारसँग जस्तो अब समाज कल्याण मन्त्रालय भनेको हाम्रो भनौँ न तालुक मेन मन्त्रालय पनि हो हामीलाई हेर्ने चाहिँ, उहाँहरूसँग सहकार्य त हामीले गर्दै आइरहेका पनि छौँ। त्यो हिसाबले चाहिँ अझै पनि अलिक सरकारसँग नजिक रहेर सरकारले गर्न के अप्ठ्यारो परेको छ हामीले त्यसलाई पनि बाटो फुकाउने सन्दर्भमा हामी एउटा सचेत नागरिकको भूमिकामा हामी अगाडि बढ्न पनि चाहन्छौँ। सरकारसँग हामीले बारम्बार कुरा पनि गरेका छौँ, एउटा सहयोगीका रूपमा काम गर्न चाहनुहुन्छ। हजुर। अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, अन्तिममा मैले सोध्न छुट्याएका र चाहिँ यहाँले भन्नु मन लागेका कुराहरू केही छन् भने? समाजको अपेक्षा के छ यहाँले पनि हामीले बताइदिनु पऱ्यो। हामी केही न केही रूपमा अलिक फरक अनुभूति दिने तरिकाले सबैले गर्व गर्ने लायकको हामी संस्था बनाउने अभियानमा भनौँ न, अब म पनि जुटेको छु, हाम्रो टिम अगाडि बढेको छ। पक्कै पनि निर्वाचनमा जस्तो हाम्रो 16 जिल्लाका 11,500 लायन्सको बिचमा गएर हामीले जे प्रतिबद्धताहरू प्रकट गरेका छौँ ती कुराहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ साथीहरूको, हाम्रो आम लाइन साथीहरू, यहाँ जस्तो मिडियाकर्मी साथीहरूको पनि अतुलनीय भूमिका छ। हामीले एउटा भोइस क्रिएट गर्ने, हाम्रो भोइसले भनेको चाहिँ साझा भोइस पनि हो। त्यसले गर्दा यसलाई कसरी चाहिँ कार्य सम्पादन गर्न हाम्रो भूमिका रहन्छ, सबै क्षेत्रबाट हामी त्यो सहयोगको पनि आवश्यक हुन्छ। भर्खरै मात्रै हामी चाहिँ यो महाधिवेशन सम्पन्न गरेका भएको हिसाबले पनि जुन जुन साथीहरूले मप्रति ठुलो विश्वास गरेर मलाई एकदमै ठुलो अत्याधिक मतले विजयी गराउनु भयो, हाम्रा सम्पूर्ण लाइन्स महानुभावहरू र मेरा शुभचिन्तक प्रति चाहिँ म एकदमै नतमस्तक छु, एकदमै उहाँहरूप्रति म कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। यो फ्लोरमा मैले खासै सार्वजनिक रूपमा खास कुराकानी गर्न पाएको पनि थिइनँ, आज मात्रै हेल्पबिचमा छ, भोलि आज बेलुका काठमाडौँमा एउटा कार्यक्रम छ, त्यहाँ पनि हामीले थ्याङ्क्स गिभिङ कार्यक्रम राख्छौँ, त्यो पछि फर्केपछि शनिबार आउँदैछौँ। त्योभन्दा अगाडि नै यहाँले मलाई बोलाउनु भयो, आफ्नो भावना राख्ने खालको अवसर पनि दिनुभयो, यहाँ लगायत यहाँको टेलिभिजन परिवारलाई पनि म हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। हस्, यहाँलाई पनि धन्यवाद छ र सँगसँगै बधाई र शुभकामना। थ्याङ्क यू सो मच। हस् हस्। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो विश्वेश्वर आचार्य,
लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 भिवानका सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ। उहाँ भर्खरै मात्र निर्वाचित हुनुभएको हो र उहाँसँग आजको श्रृङ्खलामा खास गरेर हामीले सामाजिक कार्यमा खास गरी जसरी लायन्स क्लबहरूले भूमिका खेलिराखेका छन् ती लायन्स क्लबहरूको भूमिका पछिल्लो समयमा के छ र सँगसँगै आगामी दिनमा अब खास गरी जुन नयाँ नेतृत्व आएको छ नयाँ नेतृत्वको योजनाहरू के छन् र लायन्स क्लबहरूको प्रतिको एउटा आकर्षण पछिल्लो समयमा के छ भन्ने सन्दर्भमा र के गर्न सक्छ खास गरी देशका निम्ति र समाजका निम्ति भन्ने सन्दर्भमा आजको श्रृङ्खलामा हामीले कुराकानी गर्ने प्रयत्न गऱ्यौँ, सवाल जवाफ गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग अर्को विषयमा कुराकानी गर्नका लागि सवाल जवाफ गर्नका लागि हामी उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी सन्तोषसहित म रुद्रलाई आज्ञा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।